हेलो एन्ड वेलकम ब्याक साथीहरु, आजको यो भिडियोमा मैले जापानिज एनिमे टोकियो रिभेन्जर्सको सिजन 3 एपिसोड 6 या भन्नुपर्दा एपिसोड 53 एक्सप्लेन गर्न जाँदैछु। सो यदि तपाईँहरूले योभन्दा अगाडिको एपिसोडहरू हेर्नु भएको छैन भने सबै भिडियो हाम्रो च्यानलमा छ, त्यहाँ गएर ती भिडियो हेरेर आजको यो भिडियो कन्टिन्यू गर्न सक्नुहुन्छ। सो आज ढिलो नहरकिन टोकियो रिभेन्जर्सको एपिसोड 53 एक्सप्लेनेसन भिडियो सुरु गरौँ। लास्ट एपिसोडमा हामीले सेन्जो आफै साउथको अगाडि आएर म अब आफै तिमीसँग डिल गर्छु भनेको र यो सुनेर साउथले ठुलो मोन्स्टेरियस स्माइल दिएको देखेका थियौँ। अब यता हामी यहाँ काकु चाउले सबैलाई हान्दै माइकीसँग गएको देख्छौँ। यहाँ काकु चाउले म फाइनली तिमीसँग आइपुगे भन्छ र यहाँ साइडमा बसेर यसरी हेर्ने, तिमी त यस्तो थिएनौ माइकी भन्छ। यहाँ माइकीले मैले यहाँ बसेर हेर्ने मात्र सोचेको थिएँ तर तिमी आइपुग्यौ काकु चाउ भन्छ। यहाँ काकु चाउ सिरियस हुँदै म सिधै तिमीसँग लड्न चाहन्थे भन्छ। यहाँ अब काकु चाउ र माइकी एकअर्काको अगाडि भएको हामी देख्छौँ। अब यता हामी साउथ र सेन्जुलाई चाहिँ एकअर्का अगाडि देख्छौँ। यहाँ यताबाट ताकी उमी चिच्चा हुँदै सेन्जु बन्द गर भन्छ। यहाँ यो देखेर ताकी मिची सकमा हुन्छ। यहाँ सेन्जु सिरियस मुडमा हुन्छ भने साउथ स्माइल गर्दै हुन्छ। यहाँ ताकी उमीले तिमीले साउथसँग लड्नै पर्ने बेला आएको छैन, यो अलि चाँडै हुन्छ, हामी तिनजनाले यो कुरा ह्यान्डल गर्न सक्छौँ भन्छ। यहाँ सेन्जु रिसाएर चिच्चा हुँदै आफ्नो मुख बन्द राख ताकी उमी भन्छ। यहाँ ताकी उमी दङ्ग पर्छ। यहाँ सेन्जुले मैले यो फाइट यति परसम्म जाओस् भन्ने चाहन्थिन तर यस्तो हालतमा ब्राह्मण खतम हुन्छ भन्दै चिच्चाउँछि र उफ्रेर अट्याक गर्न जान्छ। यहाँ ताकी उमी र ताकी मिची सेन्जु भन्दै चिच्चाउँछन्। यहाँ सेन्जु घिस्रिँदै पछाडि सर्छ। यता ताकी उमी चिच्चाउँदै द्याट्स इनफ सेन्जु, अब पुग्यो, रुक, तिमीले वाका र बेङ्गाईलाई अन्डरस्टिमेट गर्दैछौ, तिमीले यो फाइट आफै जित्न सक्ने चान्स नै छैन भन्छ। यहाँ ताकी मिची ताकी उमीको कुरा सुनेर दङ्ग पर्दै आकाशिस्यान तिमीले यो के भन्न चाहन्छौ भन्छ। यहाँ ताकी उमीले सेन्जुले आफूलाई फर्स्ट जेनेरेसन ब्ल्याक ड्रागनको सपोर्टले गर्दा 3 DTs मध्ये एक बनिन्, सेन्जुले यो फाइट एक्लै लड्न सक्दिनन् भन्छ। यहाँ ताकी मिची सक हुँदै यो त नराम्रो हो सोच्छ। यहाँ अब यता ताकी उमी चिच्चाउँदै म रङ थिएँ सेन्जु, मैले अघि हतार गरेर रिस्को झोकमा अट्याक गरे, तिमीले पनि त्यही गर्नु पर्दैन, आफूले सक्दासम्म त्यहाँबाट निक्लियो भन्छ। यहाँ यता सेन्जु त्यही पनि साउथलाई अट्याक गर्न जान्छ। साउथ पनि म र ब्राह्मण भन्दै पञ्च हान्न थाल्छ तर यहाँ सेन्जुले साउथको त्यो पञ्च रोक्छे जुन देखेर ताकी उमी दङ्ग पर्छ र यहाँ हामी देख्छौँ कि सेन्जुले साउथलाई कि खानेर त्यहीँ ढलाइदिन्छ। यहाँ यो देखेर ताकी मिची दङ्ग पर्छ। यहाँ सेन्जुले यो अट्याक गर्ने बेला मैले मेरो पोटेन्सियल कहिलेबाट भुल्न थाले सोचिन पछि त्यति बेला भन्दै ताकी उमी पैसाको नसामा डुबेको समय सम्झिन्छ। यहाँ अब सेन्जुले साउथलाई त्यहीँ ढलाइदिन्छ। यहाँ यो देखेर ताकी मिची सक हुँदै अति क्रेजी भन्छ। यहाँ ताकी उमी पनि सक हुन्छ। यहाँ सेन्जुले ताकी उमी भन्छ र पछाडि हेर्दै ब्राह्मणको बोस म हो भन्छ र यहाँ हामी सेन्जुको पावर देख्न थाल्छौँ। यहाँ अब हामीलाई ब्याक स्टोरी देखिन्छ। ताकी उमीले यहाँ एक समयमा फर्स्ट जेनेरेसन ब्ल्याक ड्रागनले यो देशमा रुल गर्थ्यो जसको म भाइस क्याप्टेन थिएँ, किनकि मेरै डिसिजनबाट झगडा सुरु र बन्द हुने गर्थे, सो मलाई गड अफ वार भनिने गरिन्थ्यो। तर त्यो ग्याङमा क्रेडिट पाउने म मात्र हुनु हुँदैन, म सधैँ नर्मल बच्चा थिएँ पढाइ खेलकुद सबैमा, तर मेरो सानो बच्चा बेलाको साथी सानो सिनिचिरो उसको अलगै चाम थियो जसले गर्दा उतिर मान्छे अट्र्याक्ट हुने गर्थे। त्यस्तो दामी हुँदा पनि ऊ कहिले हिंसाको बाटो लागेन, ऊ अति नै दामी कुल र दयालु थियो। उसले आफूभन्दा ठुलासँग कहिले पनि झगडा गर्थेन, कुनै फाइट पनि उसले जित्थेन र त्योभन्दा पनि बढी ऊ क्राई बेबी थियो, यानि रुन्चुवा थियो। सो हामीले उसलाई विक किङ भन्ने गर्थ्यौँ। त्यति मात्र नभई ऊसँग लडेका मान्छेहरूले उसलाई लाइक गर्न थाले भन्छ र यहाँ हामी वाका र बेङ्गाईले सिनिचिरोसँग मजाक गर्दै हाँसी हाँसी कुरा गर्दै उसलाई जिस्काएको देख्छौँ। यहाँ ताकी उमीले वाका र बेङ्गाई दुवै सिनमा इन्ट्रेस्टेड थिए अनि म त सधैँ सिनकै साइडमा हुन्थे भन्छ र हामी देख्छौँ कि एक दिन सिनिचिरोले आफूहरू जम्मा भएर एउटा ग्याङ बनाम भन्छ र ताकी उमी तिमी भाइस प्रेसिडेन्ट हुन्छौ भन्छ। यहाँ ताकी उमी दङ्ग पर्दै म भन्छ र यहाँबाट ताकी उमी जापानको सबैभन्दा ठुलो ग्याङको भाइस प्रेसिडेन्ट भन्छ। ताकी उमी भन्छ कि त्यति धेरै इज्जत र आफ्नो तारिफ पाएर म घमण्डी हुन थालेँ। यहाँ हामी देख्छौँ कि पछि सिनिचुरले ग्याङ छाडेपछि पनि ताकी उमीले त्यो ग्याङमा भएको पावर युज गर्दै VIP लाइफ बाँचिराख्छ र उसलाई पैसाको कहिले पनि कमी पर्दैन थियो। तर प्रत्येक वर्ष बित्दै जाँदा मानिसहरूमा उसको इन्फ्लुएन्स हराउँदै जान्छ र 5 वर्षमा उसको त्यो आलिसान जिन्दगी समाप्त हुन्छ र यति बेला ऊमाथि अति ऋण लागेको थियो। यहाँ अब ऊ पीडा दुःखमा डुब्दै थियो र यति बेलैतिर उसले सिनिचुरो पनि मरेको खबर पाएर ऊ पैसाको लागि पनि तड्पिन थाल्यो। तर 5 वर्षपछि साल 2006 सेन्जुले माइकीलाई हराउन चाहने कुरा गर्छ जुन सुनेर ताकी उमी दङ्ग पर्छ। यहाँ सेन्जुले सो म मेरै ग्याङ बनाउन चाहन्छु भन्छ। यहाँ ताकी उमी यो कुरा सुनेर दङ्ग पर्छ। यहाँ बेङ्गाईले तिम्रो सिस्टरको पावर मजाक होइन भन्छ। यहाँ वाकाले यो जिममा कसैले उनलाई हराउन सक्दैन भन्छ। यहाँ अब सेन्जुले मलाई मैले विश्वास गर्न सक्ने मान्छेहरू चाहिएको छ जसले हाम्रो ग्याङलाई केही गाइडेन्स दिएर अगाडि बढाउन सक्नेछ, के तपाईँले त्यो रोल निभाउनुहुन्छ बिग ब्रदर भन्छ। यहाँ अब यति बेला ताकी उमीले त्यति बेला मेरो हालत नराम्रो थियो, म मेरो जीवनको लोएस्ट पोइन्टमा थिएँ, तर उनीहरूले म जस्तो थिएँ त्यसैमा मलाई एक्सेप्ट गरे, सो बदलामा मैले उनीहरूलाई मैले सक्ने जति सबै दिने बाचा गरे भन्छ र यहाँ प्रिजनमा ताकी उमीले घोडा टेक्दै सेन्जु तिमीले यति समय आफूलाई थामेर होल्ड गरेर राखेकी थियौ, यो सबै मेरो गल्ती हो, मैले तिमीमाथि विश्वास गरिनँ, म फेल भएँ, म ब्राह्मणको प्रिन्सिपलमा फेल भएँ, मैले तिम्रो विश्वास गुमाइसकेँ, जबदेखि हामीले ड्रागनलाई ब्राह्मणमा लियौ मैले तिम्रो विश्वास गुमाएँ भन्छ। यहाँ सेन्जुले ताकी उमी तिमीले यो सबै गलत सोच्दैछौ, यो सबै तिम्रो गल्ती होइन, यो मेरो रेस्पोन्सिबिलिटी हो, मैले तिमीलाई रोक्न सकेन, ड्रागनको मृत्युको लागि पनि म रेस्पोन्सिबल छु, म ब्राह्मणको लिडरको रूपमा डिसअपोइन्टमेन्ट हो, सो मैले अब गर्न सक्ने भनेको केवल यो मेरो अगाडि भएको केटालाई हराउने हो भन्छ।
यहाँ साउथ यो कुरा सुनेर रिसाउँदै म यति रिसाएको केही समय भइसक्यो द अनम्याच सेन्जु भन्छ यहाँ अब सिन सिफ्ट हुन्छ र हामी काकु चाउ र माइकीलाई देख्छौँ काकु चाउले माइकीलाई पञ्च हानिदिन्छ र के भयो माइकी किन तिमीले आफूलाई होल्ड गरिरहेका छौ केही नगर्ने भए तिमी यहाँ के गर्दैछौ भन्छ र यहाँ काकु चाउले मन भने उसले मबाट पञ्च खाइराख्दा पनि किन केही गरिरहेको छैन सोच्छ र यो त मैले कुनै भूतलाई पञ्च हाने जस्तो लागिरहेको छ सोच्छ यहाँ अब माइकीले आफ्नो हात हेर्छ र हात आफ्नो छातीमा मुटु निर राख्दै किन्चिन म भित्रबाट खाली छु भन्छ तपाईँहरूलाई याद नै होला माइकीले ड्र्याकनलाई किन्चिन भन्ने गर्छ यहाँ माइकी दुखी हुँदै म डार्कनेसबाट सराउन्डेड छु भन्दै अब ऊ रिसाउन थाल्छ जुन देखेर काकु चाउ यहाँ सक हुन्छ र यहाँ अब हामी माइकीको पावर देख्न थाल्छौँ तर यति बेला यहाँ सिन सिफ्ट हुन्छ र हामी साउथ र सेन्जुको फाइट देख्छौँ यहाँ साउथ चिच्चाउँदै दामी कावारागी सेन्जु पहिलोचोटि होला मैले यस्तो दामी फिल गर्दैछु एउटा नयाँ रिदम जन्मियो कति दामी मुभमेन्ट हो भन्छ र यहाँ यही भन्दै गर्दा उसले सेन्जुको किक खान्छ र ढल्न थाल्छ तर यति बेलै साउथले सेन्जुलाई हावामा हुँदा नै उसलाई हानेर उछिट्याइदिन्छ यहाँ ताकिमिची दङ्ग पर्दै सेन्जु भन्छ र त्यो मोन्स्टरले सेन्जुलाई धकल्यो सोच्छ यहाँ साउथले ताकिमिचीलाई काँधमा हात राख्दै हटा हानाका कि ताकिमिची भन्छ तर हामी देख्छौँ कि यति बेलै ताकिमिचीले साउथको केही झलक देख्छ र त्यो झलकमा साउथ मरेर ढलेको हुन्छ यहाँ यो देखेर ताकिमिची सक हुँदै त्यो कस्तो भिजन थियो त्यो कस्तो झलक थियो साउथ मर्यो ऊ जस्तो मोन्स्टर मर्यो सोच्छ यहाँ यति बेलै साउथको अगाडि एउटा केटा घिस्रिँदै उछिट्टिँदै आउँछ र हामी देख्छौँ कि ऊ चाहिँ काकु चाउ हुन्छ यो देखेर साउथ दङ्ग पर्दै काकु चाउ भन्छ ताकिमिची पनि दङ्ग पर्छ र यहाँ हामी यति बेला साउथको अगाडि माइकीलाई देख्छौँ सो ताकिमिचीको त्यो झलकमा साउथ मरेको थियो र यहाँ अब हामी माइकीलाई उसको अगाडि देखिरहेका छौँ यहाँ अब साउथ स्माइल गर्दै फाइनल्ली तिमीले अट्याक गर्न थाल्यौ सानो मान्जिरो भन्छ यहाँ ताकिमिची दङ्ग पर्दै माइकी कुन भन्छ यहाँ अब यता सेन्जुलाई चोट लागेको हुन्छ यहाँ ताकिमिले माइकीलाई देखेर तिमी के गर्नेवाला छौ भन्छ यहाँ यता सेन्जु चिच्चाउँदै यहाँबाट हट माइकी साउथ मेरो अपोनेन्ट हो भन्छ यहाँ अब माइकी रिसाउँदै आँखा बटारेर सेन्जुतिर हेर्छ र के तिमी मर्न चाहन्छौ भन्छ यहाँ अब सेन्जु डराउँछेर सक हुँदै यो कस्तो डर लाग्दो भाइ मलाई फिल भइरहेको छ सोच्छे यहाँ साउथ चिच्चाउँदै लेट्स गो माइकी अब यो फाइनल सुरु गरौ भन्छ र पञ्च हान्न जान्छ तर यहाँ माइकीले साउथलाई किक हानिदिन्छ यहाँ साउथले यो किक खाँदै गर्दा ओ यसले मलाई त गुजबम दिँदैछ तिम्रो स्ट्रेन्थ त दामी छ मैले यस्तै नै खोजिरहेको थिएँ यहाँ अरू कोही इन्ट्रेस्टिङ छैन सो यो अब तिम्रो र मेरो बिचको फाइट हो भन्छ र चिच्चाउँदै हुन्छ तर यति बेलै ताकिमिची त्यहाँ बिचमा आउँछ र द्याट्स इनफ माइकी पुग्यो बन्द गर भन्छ यहाँ अब यता साउथले हाना काकी तिमी खाते तिमी हामीलाई किन रोक्न खोज्दैछौ भन्छ यहाँ अब ताकिमिचीले यो तिमीले बन्द गर्नुपर्छ नभए साउथ यहीँ मर्छ भन्छ यहाँ अब माइकी होसमा नभए जस्तो हामीले देखिरहेका हुन्छौँ र उसले यहाँ तिमीले कुनै पनि चिजलाई डिस्ट्रोय हुनुबाट रोक्न सक्दैनौ र म पनि सेम त्यस्तै हो म पनि यहाँ तिमीलाई डिस्ट्रोय गर्न आएको हो भन्छ यहाँ ताकिमिची यो कुरा सुनेर सक हुन्छ र यो त माइकीले काजुतोरालाई हानेर मार्न खोज्दाको बेलाको टाइम जस्तै छ माइकी मर्डरर बन्दैछ सोच यहाँ ताकिमिची हात फैलाएर माइकीलाई रोक्न खोज्छ तर यहाँ माइकी ताकिमिचीको नजिक आउँछ र तिमी मेरो बाटोमा आउँदैछौ भन्छ र ताकिमिचीको हात नै भाँचिदिन्छ यहाँ ताकिमिची दुखेर अति जोडले चिच्चाउँछ यहाँ यता अब माइकी साउथको अगाडि जान्छ र तिमी कसरी मर्न चाहन्छु भनेर सोध्छ यहाँ साउथ यो सुनेर सक हुन्छ यहाँ यताबाट ताकिमिची चिच्चाउँदै त्यस्तो नर माइकी भन्छ यहाँ अब हामी देख्छौँ कि माइकीले साउथलाई त्यहीँ पल्टाएर लगातार पञ्च हान्दै हुन्छ यहाँ यता ताकिमिची चिच्चाउँदै हुन्छ र रुँदै त्यतातिर हेर्छ यहाँ साउथको मुखैभरि पुरै रगतै रगतले भरिएको हुन्छ यहाँ अब माइकी साउथलाई हानेर उठ्छ यहाँ अब यो देखेर ताकिमिची साउथ भन्दै चिच्चाउँछ र उसँग जान्छ र उसले ब्रिथ गरिरहेको छैन भन्छ यहाँ यो देखेर कोकोनाई सक हुँदै साउथ भन्छ यहाँ अब ताकिमिची रुँदै सक हुँदै साउथ मर्यो भन्छ यहाँ अब कोकोनाईले के तिमी मजाक गर्दैछौ के यहाँ मजाक चल्दैछ माइकी भन्छ साउथ मरेको कुरा सुनेर ताकिमी र सेन्जु पनि सक हुन्छन् यहाँ अब वाका बेङ्काई र काकु चाउ पनि सक हुन्छन् र सबै सकमा नै हुन्छन् यहाँ अब कोकोनाईले सबैले सुनौ सेन्जु साउथसँग हारेर साउथ माइकीसँग सो अब यो कान्टो मान्जीको भिक्ट्री हो अब फाइट यहीँ समाप्त हुन्छ सबै डिसमिस भयो सबै क्लियर गरौ कान्टो मान्जी ग्याङ पनि जाओ भन्छ यहाँ अब यता हामी देख्छौँ कि हैतानीले काकु चाउलाई उठाउँदै तिमी ठिक त छौ काकु चाउ भन्छ यहाँ कोकोनाईले उठ्न नसकेकालाई उठाएर मद्दत गरौ भन्छ यहाँ काकु चाउले साउथलाई के गर्ने त भन्छ रेनले छाडिदेऊ हामी चाहिँ यहाँबाट जाँदा नै ठिक हुन्छ भन्छ यहाँ अब ताकिमी चिच्चाउँदै माइकी के तिमी मान्छे त हो नि तिमीलाई यस्तो गर्नुपर्ने थिएन भन्छ र माइकीको अगाडि घोडा टेकेर बस्छ यहाँ ताकिमिची दङ्ग पर्दै त्यता हेर्दै हुन्छ यहाँ हामी देख्छौँ कि यति बेला माइकीले ताकिमीले हानेर उछिट्याइदिन्छ यहाँ ताकिमिची यो देखेर सक हुन्छ यहाँ माइकीले ताकिमीलाई तिमी पनि मरेकै राम्रो हुन्छ भन्छ यो देखेर ताकिमिची दगुर्दै माइकीको अगाडि जान्छ र बन्द गर माइकी भन्छ यहाँ माइकीले ताकिमिची त्यहाँ देखेर फेरि तिमी भन्छ यहाँ ताकिमिची चिच्चाउँदै तिमीले यस्तो गर्न सक्दैनौ यो गलत हो भन्छ तर यहाँ यति बेला माइकीले ताकिमिचीलाई पनि पञ्च हानेर उछिट्याइदिन्छ यहाँ यो देखेर कोकोनाई डराउँदै हुन्छ र माइकी भयो पुग्यो हामी अब यहाँबाट जानुपर्छ भन्छ यहाँ ताकिमिची चोटिल रूपमा त्यहीँ पल्टिएको हुन्छ यहाँ माइकीले ताकिमिचीलाई सो त्यसो भए तिमी कसरी मर्न चाहन्छौ भन्छ र ताकिमिचीलाई समातेर उचाल्छ यहाँ ताकिमिची अति डराउँछ र यति बेला माइकीले पहिला आफ्नो स्कुलमा आएर तिमी कसरी मर्न चाहन्छौ भनेको र पछि म त मजाक गर्दै थिएँ भनेको सम्झिन्छ र यहाँ ताकिमिचीले उसले यो पालि मजा गरिरहेको छैन सोच्छ यहाँ अब सेन्जु यो देखेर सक हुन्छ यहाँ ताकिमिचीले माइकीको लगातार पञ्च खाँदै हुन्छ जुन देखेर कोकुनाई पनि यहाँ सक र डर आएको हुन्छ यहाँ सेन्जु हानाका कि भन्दै चिच्चाउँछ यहाँ अब माइकीले भने लगातार ताकिमिचीलाई पञ्च हानिरहेको छ यहाँ ताकिमिचीले त्यत्रो चोट खाँदा पनि माइकी भन्छ यहाँ अब माइकीले अझै पनि लगातार हानिरहेको हामी देख्छौँ
यहाँ अब अचानक यो सिन यहीँ काटिन्छ र अर्को सिनमा हामी ताकिमिचीलाई हस्पिटललाई देख्छौँ। ऊ आफ्नो आँखा खोल्छ र आफूलाई हस्पिटलमा पाएर दङ्ग पर्छ। यहाँ अब हामी ताकिमिचीको साइडमा कोकुनाईले देख्छौँ। कोकुनाईले तिमी उठ्यौ भन्छ, ताकिमिचीले कोकुनाई भन्छ। कोकुनाईले तिमी तिन दिनदेखि बियोस थियौ भन्छ, ताकिमिची अचम्म पर्दै तिन दिन भन्छ र पछि उम्मै मलाई माइकीले अट्याक गर्दै थियो तर म त्यसो भए जिउँदो कसरी छु त भनेर सोध्छ। कोकोनाईले सेन्जुले तिमीलाई बचाइन् भन्छ र हामी देख्छौँ कि सेन्जु माइकीको आँडी आएर घोडा टेकेर ताकिमिचीलाई बचाउँछ। यहाँ कोकोनाईले अफकोर्स सेन्जु लड्ने हालतमा थिइनन्, सो सेन्जु माइकीको आँडी झुकिन् र ब्राह्मण ग्याङलाई नै इन गर्छु भनेर तिम्रो ज्यानको लागि भिख मागिन् भन्छ। यहाँ अब कोकोनाईले ल अब म जान्छु भन्छ र त्यहाँबाट जान्छ। यहाँ अब ताकिमिची अचम्म पर्दै सेन्जुले मलाई बचाउन पुरा ब्राह्मण इन गरिन् सोध्छ र माइकी कुन उसले यो पाली मलाई मार्नेवाला नै थियो, ऊ अब पहिला मैले चिने जस्तो माइकी रहेन, आखिर यो म के गर्दैछु सोध्छ र यहाँ हामी देख्छौँ कि पछि ताकिमिचीलाई भेट्न चिफ्यू आउँछ। यहाँ अब ताकिमिचीले चिफ्यू भन्छ। चिफ्यूले म ड्राकिनको फिन्डलमा गएर आएको थिएँ, अहिले भएका कुराहरू एक्सेप्ट गर्न गाह्रो छ, यसले गर्दा मलाई सोच्न बाध्य बनाइदियो। ताकिमिची तिमीसँग के गलत भइरहेको छ, तिमीले फ्युचरमा ड्राकिनलाई भेटेको होइन, सो त्यसो भए ऊ किन मर्यो त भन्छ र पछि रुँदै तिमी किन फर्केर आयो जबकि फ्युचरमा सबै कुरा राम्रो थियो, यो तिम्रो गल्ती हो जसले गर्दा ड्राकिन भन्न थाल्छ तर पछि आफूलाई रोक्छ र आई एम सरी ताकिमिची। यहाँ ताकिमिचीले इट्स ओके चिफ्यू यो सबै मेरो नै गल्ती हो भन्छ। यहाँ चिफ्यू दङ्ग पर्छ। यहाँ अब ताकिमिचीले चिफ्यूलाई कि तिमीले मलाई एक्लै छाडिदिन सक्छौ प्लिज भन्छ। चिफ्यूले हुन्छ चाँडै सन्चो भाउ भन्दै जान थाल्छ र जाने बेला चाँडै सन्चो भाउ ताकि मैले तिमीलाई मेरो रिस पोखेर कुटेर हराउन सकु भन्छ। यति बेला हिना त्यहाँ फ्लावर भेसलमा फ्लावर बदलेर आउँछ। यहाँ हिनाले मात सुनो तिमी जान लागिसक्यौ, म भर्खरै फुल बदलेर आएकी थिएँ भन्छ। चिफ्यूले केही भएन हिना भन्छ र जान्छ। यहाँ यता ताकिमिचीले मनमा नै चिफ्यू आई एम सरी, अब मैले अरू कसैलाई यसमा इन्भल्भ गर्दैन, यो मेरो आफ्नै एक्लो ब्याटल हुने भन्छ। यहाँ अब सिनसिप भएर हामी जुलाई 15, 2008 को दिन देख्छौँ, यानि त्यो वार पछिको एक हप्ता पछिको समय। यहाँ अब ताकिमिचीलाई भेट्न ताकिमिचीका साथीहरू आएका हुन्छन् र उनीहरूले ख्याल राखै ताकिमिची भन्छन् र यहाँ एउटा साथीले सुटुक्क मैले तिम्रो लागि पोन ल्याइदिएको छु, तिम्रो सिरानी मुनि सिडी छ है भन्छ। यहाँ अब ताकिमिचीले हुन्छ थ्याङ्क यू केटाहरू भन्छ। यहाँ अब पछि ताकिमिचीले केही सोध्छ, हिनाले के भयो ताकिमिची भनेर सोध्छ। ताकिमिचीले केही पनि होइन भन्छ। हिनाले साँच्चै हो नि भन्छ र ल म केही सामान किन्न बाहिर जाँदैछु, तिमीलाई केही चाहिएको छ र भनेर सोध्छ। ताकिमिचीले नै मलाई केही पनि पर्दैन भन्छ र पछि यहाँ हिँड गएपछि ताकिमिची आफैसँग केही कुरा गर्दै हुन्छ र बडबडाउँदै हुन्छ। यति बेला यहाँ पाचिन आउँछ र मलाई तिम्रो हालतको बारेमा थाहा पाएर दुःख लाग्यो ताकिमिची भन्छ र पछि हामी यहाँ पाचिन पेयान हाकाई एङ्ग्री र स्माइली सबैलाई देख्छौँ। यहाँ अब हाकाईले हामीले सुने अनुसार यत्रो समयसम्म तिमीले ड्राकनको ख्याल राख्यौ अरे भन्छ। यहाँ ताकिमिचीले भन्छ। यहाँ अब एङ्ग्रीले सरी हामीलाई केही पनि थाहा थिएन भन्छ र स्माइलीले सायद तिमी नै सबैभन्दा बढी दुःखमा छौ होला भन्छ। यहाँ हाकाईले ताकिमिचीको हात समाउँदै तिमीलाई केही काम भयो हामीलाई भन्न सक्छौ, हामी पक्कै हेल्प गर्छौँ भन्छ। तर यहाँ ताकिमिचीले थ्याङ्क यू भन्छ र स्माइल गर्दै म ठिक छु साँच्चै हो के भन्छ। यहाँ अब केही समयपछि यिनीहरू यहाँबाट ताकिमिचीलाई बाई भनेर जान्छन्। यहाँ अब ताकिमिचीले मैले यिनीहरूलाई इन्भल्भ गराउन सक्दैन, एभ्रीवान तिमीहरूको यतिसम्मको हेल्पको लागि थ्याङ्क यू, तर यो पालि सबैलाई म आफै प्रोटेक्ट गर्छु सोच्छ। पछि यति बेला त्यहाँ हिँड आउँछ र उनीहरू गइसके भन्छ र ताकिमिची उनीहरूले तिमीलाई तिन दिनबाट बियोस हुँदा पनि लगातार भिजिट गरिरहेका छन्, उनीहरू तिम्रो बारेमा धेरै चिन्ता गर्छन्, तिमी यस्ता राम्रा साथी पाएकोमा लक्की छौ भन्छ। यहाँ ताकिमिचीले हिँड म फ्युचरबाट फर्किएर आएर उनीहरूलाई मेरो कुरामा इन्भल्भ गराएँ, यो मेरो आफ्नै स्वार्थले गर्दा हो जसले गर्दा मैले उनीहरूलाई दुःखी बनाएँ, सो मैले डिसाइड गरिसकेँ मैले म आफै सबै कुरा सेटल गर्छु भन्छ र स्माइल गर्दै सो हिँड तिमी पनि घर जान सक्छौ भन्छ। यहाँ हिँड इमोसनल हुँदै ताकिमिची भन्छ। यहाँ ताकिमिचीले म ठिक हुन्छु भन्छ तर यहाँ यति बेला हिनाले ताकिमिचीलाई अङ्गालो लाउँदै तिमी झुटो बोल्दैछौ भन ताकिमिची, रुन मन लाग्छ भने मन खोलेर रौ, तिमीलाई गाह्रो भएको कुराबाट आफ्नो दुःख व्यक्त गर, तिमीसँग तिम्रो दिमागमा धेरै कुराहरू खेल्दैछन् होला तर केही छैन, केही नसोची आफ्नो दुःख व्यक्त गर, रुन मन लागे रौ ताकिमिची भन्छेर यहाँ ताकिमिची पनि अति आँसु बगाउँदै रुन थाल्छ। यहाँ हिनाले जब तिमी दुःखमा हुन्छौ नि रुँदा केही पनि हुँदैन, रोइदेऊ भन्दै ताकिमिचीलाई सपोर्ट गर्दै अङ्गालो लाउँछ र यही नै टोकियो रेन्जर्सको एपिसोड 53 इन हुन्छ। सो साथीहरू आयो तपाईँहरूलाई आजको यो भिडियो मन पर्यो, यति यो भिडियो मन पर्यो भिडियोलाई लाइक गर्नुहोस्, भिडियोमा कमेन्ट गर्नुहोस्, आफ्नो साथीहरूसँग भिडियो सेयर गर्नुहोस् र यस्तै भिडियो हेर्न च्यानललाई सब्सक्राइब गरी साइडको बेल आइकन पक्कै दबाइदिनु होला। आजको लागि यति नै, फेरि अर्को भिडियो लिएर म साँढे नै आउनेछु, त्यति बेलासम्मको लागि टेक केयर एन्ड बाई बाई।